सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ निधन सम्बन्धी समाचारबाट। निधन संविधान सभा सदस्य डाक्टर डिम्पल कुमारी झाको आज बिहान निधन भएको छ। क्यान्सर रोगबाट पीडित उनको आज बिहान काठमाडौँको रानीबाडी स्थित निवासमै निधन भएको हो। पूर्व राज्य मन्त्री समेत रहेकी झा हाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट मध्य प्रदेशको प्रदेश सभा सदस्य थिइन्। लोसपाका नेता एवं पूर्व मन्त्री अनिल कुमार झाकी पत्नी उनी 2 वर्षदेखि क्यान्सरबाट पीडित थिइन्। करिब 2 महिना अघिदेखि भक्तपुर क्यान्सर अस्पतालमा उनको उपचार भइरहेर पनि पछिल्लो समेत चिकित्सकको सल्लाहमा घरमै रेखदेख भइरहेकामा आज बिहान निधन भएको लोसपाका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिए। जनता समाजवादी पार्टीमा आगामी चुनावको टिकटका लागि कुटाकुट भएको छ। आइतबार बिहान जनकपुर धाम स्थित राजदरबार होटलमा बसेको बैठकमा टिकट वितरणको विषयमा भएको विवाद उत्कर्षमा पुगेपछि नेता तथा कार्यकर्ता बीच कुटाकुट भएको हो। कुटाकुटमा 10 जना नेता कार्यकर्ता घाइते भएका छन्। कुटपिटको क्रममा जसपा नेपालका केन्द्रीय कार्यकारिणी सदस्य गजाधर रोहिता यादव, जसपा निकट विद्यार्थीका प्रदेश उपाध्यक्ष विकास यादव सहित 10 जना नेता तथा कार्यकर्ताहरू घाइते भएको जसपा धनुषाले जनाएको छ। मध्य प्रदेश भरकै पालिकामा उम्मेदवारी छनौट निष्कर्षमा पुग्नका लागि बिहानदेखि बसेको बैठक स्थलमा आएर आकांक्षी उम्मेदवारहरूले टिकटका लागि नेताहरूलाई दबाब दिँदै आएका थिए। तर नेताहरूले उनीहरूलाई टिकट नदिई अरूलाई दिएको भन्दै आक्रोशित कार्यकर्ताहरूको भिडले बैठकमा बसेका संघ सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादव, जसपा मध्य प्रदेशका अध्यक्ष रामबाबु कुमार यादव र गजाधर रोहिता यादव लगायतका शीर्ष नेताहरूको समेत उपस्थितिमा भइरहेको बैठकमा कुटपिट भएको थियो। सो क्रममा गजाधर यादव भनी आक्रोशित युवा कार्यकर्ताको निशानामा परेपछि उनी कुटिएका हुन्। जनकपुर धाम उपमहानगरपालिकामा मेयर पदका लागि जनता समाजवादी पार्टीबाट फेरि लालकिशोर शाहलाई टिकट दिएको छ। उनलाई पुनः मेयर पदमा चुनाव लड्न जसपाले टिकट दिएको हो। यसअघि 2074 मा शाह तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल रासपाबाट मेयर पदमा निर्वाचित भएका थिए। पछि रासपा र संघीय समाजवादी पार्टी बीच एकता भएर जसपा बन्दा उनी महन्त ठाकुर र राजेन्द्र महतोको कित्ता परिवर्तन गरेर उपेन्द्रमा गए। पार्टी विभाजन हुँदा समेत मेयर शाह पुनः मेयर पदको टिकटका लागि जसपामै कायम बसे। पदमा रहनु जेल जन भावना अनुसार काम नगरेको तथा चरम भ्रष्टाचार गरेको भन्दै शाहप्रति जनकपुरका जनता असन्तुष्ट छन्। जनकपुरमा गठबन्धनबाट जसपाका भागमा नगर प्रमुख परेको छ। तर गठबन्धन भित्रका दलका नेता कार्यकर्ताले उनलाई मतदान नगर्ने बताइरहेका छन्। गठबन्धन दलका नेता कार्यकर्ताले लालकिशोर शाहको विकल्पका अनुसार जसपाले मेयरमा ल्याउनु पर्ने भन्दै आएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले धनुषाको 18 मध्ये 14 पालिका प्रमुखको उम्मेद्वार टुङ्गो लगाएको छ। 4वटा पालिका बाहेक 14वटा पालिकामा पालिका प्रमुखको उम्मेद्वार टुङ्गो लगाएको लोसपा नेताका प्रदेश सभा सदस्य तथा सचेतक परमेश्वर शाहले जानकारी दिए। जनकपुर धाम सहित केही पालिकाहरूमा उपप्रमुखको नाम पनि टुङ्गो लागिसकेको र केहीमा लगाउने प्रयास जारी रहेको उनले जानकारी दिए। मिथिला नगरपालिका, कमला नगरपालिका, मुख्यपट्टी मुसर्निया गाउँपालिका र लक्ष्मीनिया गाउँपालिकाको उम्मेद्वार टुङ्गो लगाउन छलफल भइरहेको उनले बताए। यी बाहेक 14वटा पालिकामा प्रमुख पदको उम्मेद्वार लगाइसकेको लोसपाले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदका लागि जन्म पार्टीबाट अनिता शाहले उम्मेदवारी दर्ता गराएकी छिन्।
आइतबार जनकपुरधाम स्थित निर्वाचन कार्यालय पुगेर शाहले मेयर पदमा उम्मेदवारी दर्ता गराएकी हुन्। जनकपुरधाम उपमहानगरपालिकामा जनता समाजवादी पार्टी जसपाले निवर्तमान मेयर लालकिशोर शाहलाई लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मनोज चौधरीलाई उम्मेदवार बनाएको छ। लालकिशोर सत्तारूढ गठबन्धनका उम्मेदवार हुन्। नेकपा एमाले यसअघि शंकर शाहको नाम सिफारिस गरे पनि लोसपाबाट प्रवेश गरेका जानकी रामले आफूलाई मेयरको टिकट दिने बताउँदै आएका छन्। अन्य दलले भने उम्मेदवार चयन गर्न सकेका छैनन्। यहाँका लागि कांग्रेस प्रत्याग गरेका मनोज शाह र बडा महतोले मेयरमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। नेपाली कांग्रेसले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार सबै हिसाबले असफल भएको र देशलाई कम्युनिस्ट कारण गर्न खोजेको आरोप लगाएको छ। पालिका चुनावको घोषणापत्र मार्फत कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारले राज्यका सबै संरचना ध्वस्त बनाएको, संविधान मास्न खोजेको, भ्रष्टाचारमा डुबेको लगायतका कयौं आरोप लगाएको छ। कांग्रेसले भनेको छ, जसरी राजनीतिक दृष्टिले सरकार बनेको दिनदेखि नै सर्वसत्तावादी र अधिनायकवादी शासन गर्न उदित रहेको थियो, त्यसैगरी शासकीय दृष्टिले पनि नेकपाको सरकारले पहिलो दिनदेखिकै शासन भ्रष्टाचार र अनियमिततालाई संस्थागत गर्दै आएको थियो। सार्वजनिक सम्पत्तिमाथि लुटतन्त्र मच्याउँदै भ्रष्टाचार र अनियमितताको क्षेत्रमा नयाँ नयाँ कीर्तिमान राख्दै आएको थियो। चाइना वाइड बडी जहाज खरिद जो कहिल्यै उडेन, सिक्युरिटी प्रेसमा 70 करोड रुपैयाँ कमिसन, यति ओम्नी लगायत फेहरिस्त लामो छ। यस्ता कयौं आरोप लगाएको छ। नेपाल कम्युनिस्ट पार्टीले सत्ता र शक्तिको केन्द्रीकरण गर्ने केपी शर्मा ओली जस्तो एउटा जनउत्तेजनाको व्यापारीको उन्मादी महत्वाकांक्षाका खातिर आफ्नो दलको सारा शासकीय कौशल, लोकतन्त्र र समग्र प्रणालीलाई नै तहस नहस बनाउनेतिर लाग्यो। फलस्वरूप कम्युनिस्ट सरकारले देशलाई बल्ल बल्ल प्राप्त स्थिरताको लाभ लिनबाट फेरि एकचोटि वञ्चित मात्र गरेन, झन्न भयंकर अस्थिरताको चक्रव्यूहमा फस्ने जोखिम समेत बढाएर गयो। वितरण बन्द भएको झण्डै 1 वर्षपछि काठमाडौँ उपत्यकावासीले आइतबारदेखि पुनः मेलम्चीको खानेपानी पाउन थालेका छन्। बाढीबाट क्षति भएको आयोजनाको मर्मत संहार सम्पन्न भएसँगै आजदेखि काठमाडौँ उपत्यका अधिकांश स्थापना मेलम्चीको खानेपानी वितरण गरेको हो। आइतबार बिहान खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँको मीन भवन स्थित पानी ट्याङ्कीबाट उद्घाटन गरेसँगै उपत्यकावासीले मेलम्चीको पानी पुनः उपयोग गर्न पाएका हुन्। गत जेठदेखि मेलम्चीको खानेपानी वितरण रोकिएको थियो। मेलम्ची खानेपानी आयोजनाको क्षतिग्रस्त संरचनाको पुनर्निर्माणपछि काठमाडौँको उपत्यका खानेपानी लिमिटेड केयूकेएल ले आइतबारदेखि घर घरमा पाइप मार्फत धारामा पानी पठाउने कार्यको सुरुवात गरेको छ। उक्त कार्यको शुभारम्भ खानेपानी मन्त्री उमाकान्त चौधरीले आइतबार बिहान मीन भवनबाट सुरु गरेका हुन्। सरकारले चैत मसान्तभित्र उपत्यकावासीलाई मेलम्चीको खानेपानी वितरण गर्ने घोषणा गरेको थियो। घोषणाको 10 दिनपछि केयूकेएलले पानी वितरण गर्न लागेको हो। निर्माणको दशकौं पछि 2077 चैत्र 15 गतेदेखि केयूकेएलले उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरेको थियो। अस्थायी संरचनाबाट काठमाडौँको सुन्दरी जलमा पानी ल्याइसकेको र शुक्रबार नै 27 किलोमिटर लामो सुरंग भरिएकाले आइतबारदेखि पानी वितरण गर्न सकिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिए। काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी वितरण हुनेछ। यो आयोजनामा रु 30 अर्ब लगानी भइसकेको छ। यसका अतिरिक्त असार र श्रावणमा आएको बाढी पहिरोका कारण 36 करोड रुपैयाँ बराबरको क्षति भएको थियो। आर्थिक समाचार।
नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा भएको मूल्यवृद्धिले काम गर्न सक्ने वातावरण नभएको भन्दै निर्माण होलिडे सुरु गरेको छ। निर्माण उद्योग पछिल्लो समयमा निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यवृद्धि, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनका केही त्रुटिपूर्ण बुदा बीमा निर्देशिका 2078 का प्रावधान लगायतका कारण समस्यामा परेको महासंघले जनाएको छ। निर्माण सामग्रीको विरोधमा आजदेखि करिब 3500 आयोजनाका काम रोकिएको छ। निर्माण व्यवसाय धराशायी भएका कारण निर्माण होलिडे गर्नु परेको महासंघका अध्यक्ष रवि सिंहले बताए। निर्माण उद्योग धराशायी भएका कारण 17,000 भन्दा बढी व्यवसायी पेसाबाटै पलायन हुने अवस्थामा पुगेको उनको भनाइ छ। महत्वपूर्ण आयोजनाका रूपमा रहेका करिब 1500 को काम भने हाल जारी रहेको छ। निर्माण होलिडे आजदेखि सुरु गरिए पनि यही वैशाख 13 गतेदेखि 77 वटै जिल्ला प्रशासन कार्यालय र 7 वटै प्रदेश स्थित मुख्यमन्त्रीको कार्यालयमा धरना दिइनेछ। वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताको कार्यतालिका तोकिएकाले धरना नराखिएको हो। निर्माण उद्योग धराशायी हुँदा समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने भएकाले समस्या समाधानका लागि सरकारसँग माग गरिएको महासंघको भनाइ छ। यसअघि सरकारको ध्यानाकर्षण गराई सीमा तोक्दा समेत माग पूरा नभएकाले आन्दोलनमा उत्रन बाध्य हुनु परेको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अनौपचारिक रूपमा धरनाका कार्यक्रम भने महासंघले बिहिबारदेखि नै सुरु गरिसकेको छ। बिहिबार र शुक्रबार सार्वजनिक खरिद अनुगमन कार्यालय र बीमा समितिमा 1-1 घण्टा शान्तिपूर्ण रूपमा धरना दिएको थियो। स्थानीय तहको निर्वाचनको समय भएकाले 13 गतेदेखि आन्दोलन नै गर्नु नपर्ने गरी माग पूरा गर्न महासंघले सरकारसँग माग गरेको छ। मूल्यवृद्धि समायोजन गर्न सार्वजनिक खरिद नियमावली 2078 को 11औं संशोधनमा रहेका अमिल्दा बुदा परिमार्जन गर्नुपर्ने र बीमा निर्देशिका 2078 खारिज हुनुपर्ने माग गरेको महासचिव रोशन दाहालले बताए। बीमा निर्देशिका खारिजको मागमा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इम्पानले पनि ऐक्यबद्धता जनाई सहभागी भएको जनाएको छ। स्थानीय क्षेत्रमै उत्पादन हुने तेजपातलाई ब्रान्डिङ गर्न नसक्दा किसानहरूले मूल्य पाउन सकेका छैनन्। भारतीय व्यापारीहरूले सस्तोमा तेजपत्ता खरिद गरेर कच्चा पदार्थको रूपमा लैजाने गरेका कारण कृषकहरूले मूल्य पाउन सकेका छैनन्। कच्चा पदार्थको रूपमा नेपालबाट तेजपत्ता निर्यात हुने गरेको छ। तेजपत्ताको कारोबार वर्षेनी बढे पनि स्थानीय उत्पादकले मूल्य पाउन सकेका छैनन्। भारतीय व्यापारीको मागमा मूल्य निर्धारण हुने भएकाले नेपाली उत्पादकहरूले तेजपत्ताको मूल्य भने जति पाउन नसकेका हुन्। नेपालमा उत्पादित 95% तेजपत्ता कच्चा पदार्थको रूपमा भारतमा निर्यात हुने गरेको छ। सरकारले तेजपत्ता प्रशोधन, ब्रान्डिङ, प्याकेजिङ, लेबलिङ र मार्केटिङ गर्न सके वार्षिक रूपमा अर्बौं रुपैयाँको कारोबार गर्न सक्ने भट्टराईको भनाइ छ। यसको मूल्य हाल टिपेर ल्याएको सुक्खा पातको प्रति किलो 40 रुपैयाँ मात्र रहेको छ। बजार व्यवस्थापक भट्टराईका अनुसार आर्थिक वर्ष 2076-77 मा करिब 12 करोड 50 लाख रुपैयाँ बराबरको 3110 मेट्रिक टन तेजपत्ता भारतीय बजारमा निर्यात भएको थियो। आर्थिक वर्ष 77-78 मा 3875 मेट्रिक टन अर्थात 15 करोड 50 लाख रुपैयाँको निर्यात भएको थियो। धरानबाट भारतमा निर्यात भएका उक्त परिमाणका तेजपत्ता धनकुटा, सखुवा, सभा, तेह्रथुम र सुनसरीका उत्तरी भागका किसानहरूले उत्पादन गरेका हुन्। मूल्य र परिमाणको आधारमा तेजपत्ता नेपालबाट भारत निर्यात हुने वनस्पतिको प्रमुख 10 प्रजाति मध्ये पर्दछ। नेपालबाट प्रशोधन नगरिएका कच्चा पदार्थको रूपमा तेजपत्ता भारतीय बजारमा पुर्याउने गरेको र भारतीय बजारमा पुर्याएपछि त्यहाँका उद्योगले नेपालका तेजपत्ता बोक्रालाई प्रशोधन, ब्रान्डिङ, प्याकेजिङ, लेबलिङ र मार्केटिङ गरेर महँगोमा बिक्री गरेर बाँकी अन्य मुलुकमा पठाउने गरेको छ।
अन्तर्राष्ट्रिय समाचार। नागरिक रुसको आक्रमणका कारण देश छाडेका युक्रेनी नागरिक फर्किन थालेका छन्। पछिल्ला केही दिन यता युक्रेन पोल्यान्ड सीमामा स्वदेश फर्कनेहरूको लड्को लागेको बीबीसीले जनाएको छ। युद्धका कारण अन्य देशमा गएर घर फर्कने नागरिकहरूको कारण सीमा क्षेत्रमा ठूलो ट्राफिक जाम लागेको खबरमा उल्लेख छ। युक्रेनकी सांसद लेसिया भास्यलेन्कोले स्वदेश फर्कनेहरूका कारण पोल्यान्डसँगको नाकामा 100 गाडीको लाम लागेको तस्बिर सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्नुभएको छ। युद्ध रुस भए ता अहिलेसम्म 51 लाख युक्रेनीले देश छाडेका छन्, तर पछिल्लो समय देश फर्कने बढिरहेको र गएको हप्ता दैनिक 30,000 जनाका दरले नागरिक युक्रेन प्रवेश गरेका संयुक्त राष्ट्र संघले जनाएको छ। देश फर्किएका नागरिकले यसै हप्ता ठूलो सभा गरेर शान्तिको लागि प्रार्थना गर्ने योजना रहेको खबरमा उल्लेख छ। युक्रेनबाट सबैभन्दा धेरै पोल्यान्डमा 28 लाख, रोमानियामा 7 लाख, हंगेरीमा 5 लाख, मोल्दोभामा 4.5 लाख, रुसमा झण्डै 6 लाख जना नागरिक शरणार्थीको रूपमा पुगेका छन्। प्रजातान्त्रिक गणतन्त्र कांगोमा इबोला भाइरसको संक्रमण पुष्टि भएको छ। कांगोको इक्वेटर प्रान्त मोबान्डा क्षेत्रमा इबोला भाइरसबाट 1 जनाको ज्यान गएको र उनमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्री जिनले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। त्यहाँ अहिलेसम्म एउटा मात्रै केस पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। ज्यान गुमाउनेमा 31 वर्षका पुरुष रहेका CNN ले जनाएको छ। इबोला संक्रमण भएका बिरामीको सम्पर्कमा आएका जो कोहीलाई पनि पहिचान गरी निगरानीमा राखिनेछ। सन् 2018 यता कांगोको इक्वेटर प्रान्तमा यो 23रो प्रकोप हो। खेलकुद समाचार। प्रथम मुख्यमन्त्री BYC महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। धनगढी रङशालामा हिजो भएको फाइनलमा APF क्लबलाई 1-0 ले हराउँदै पुलिसले उपाधि जितेको छ। पुलिसका निर्मला बिकले खेलको इन्जुरी समयमा गरेको गोल नै निर्णायक भयो। वनदेवी युवा क्लबले गरेको प्रतियोगिताको विजेताले उपाधि सहित 5 लाख र दोस्रो APF ले 2,50,000 रुपैयाँ प्राप्त गरेको छ। वैशाख 3 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित 8 टोलीको सहभागिता थियो। पुलिसको जितमा निर्मला बिकले इन्जुरी समयमा निर्णायक गोल गरिन्। उनी फाइनलको प्लेयर अफ द म्याच पनि भइन्। उपाधिसँगै पुलिसले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेतामा सीमित APF ले 2,50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा नेपाल पुलिस क्लबकी निर्मला बिक सर्वोत्कृष्ट खेलाडी भइन्। उनले नगद 50,000 रुपैयाँ सहित ट्रफी प्राप्त गरिन्। प्रतियोगिताका प्राय जसो विधामा पुलिसकै दबदबा रह्यो। वैशाख 3 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विभागीय सहित कुल 8 टोलीको सहभागिता थियो। धनगढीमा दिउँसो अत्यधिक गर्मी हुने भएकाले पहिलो पटक रात्रिकालीन प्रतियोगिता आयोजना गरिएको थियो। प्रतियोगिता शनिबार राति 10 बजे सम्पन्न भएको थियो। प्रतियोगिताको मुख्य प्रबन्धकमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद रहेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।